संघीय संसदले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरेको छ। आज बसेको संघीय संसदको संयुक्त बैठकले संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली बहुमतले पारित गरेको हो। यसअघि 2075 सालमा बनेको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनवाई समितिले सुनवाईका लागि पत्र प्राप्त भएको 45 दिनभित्र संसदीय सुनवाई गरिसक्नुपर्ने बाध्यता थियो। अन्यथा नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था उक्त नियमावलीमा थियो। नयाँ नियमावलीमा पनि संसदीय सुनवाईका लागि 45 दिने हदम्याद कायमै राखेको छ। संघीय संसदको संयुक्त बैठकबाट प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 मस्यौदा प्रतिवेदन नियम 2-43 र सम्बन्धित अनुसूची संयुक्त सदनको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को अंग बनेको घोषणा गर्नुभयो।